स्याहानेमा पाइयो बच्चा पनि दुःख नि पाइयो त्यस्तै भयो कोही कोही लाउनु खानु मलाई कहिल्यै भएन क्या जहिलेदेखि यस्तै अब ऋण छ जे भएको ऋणले यो घर पनि जाने कि थाहा छैन दिदी खाना खाना आउने होइन ए ल ल टाइममा आउनु है चिसिन्छ खाना फेरि खासमा मानवता भनेको मान्छेले हाँसेर जिउने अधिकार हो त्यो चाहिँ मलाई किन थिएन त नि I learned to walk when I was one beneath the Oklahoma sun and from that day I started taking my own route I learned to read when I was two and I believed it all was true too young to fill my mind with questions and with doubt upper class kuno boys ki girls mero lagi ta meri ama hun hai